हजुर, भेरी गुड आफ्टरनुन, नमस्कार। आज भने चाहिँ कार्यक्रम सिमितलुङ दर्पणको बसाइमा हामी दुईजना स्टुडियोमा उपस्थित भइसकेको छौँ। आवाजमा म आवाजकै साथी निर्ता रम्तेल छु भने मेरो आवाजलाई हजुरहरूको रेडियो शेरसम्म पुर्याएर साथ दिनको निम्ति भनेर उपस्थित हुनुभएको छ एकदमै ब्युटिफुल सिस्टर सुजना सारु मगर। साथमा हामी दुईजनाले साथ दिइरहेका छौँ, प्लस हजुरहरू पनि हुनुहुन्छ हाम्रो साथ साथमा। कल गरेर सहभागिता जनाउन सक्नुहुनेछ। सो भाषा, कला, संस्कृति र गीत सङ्गीतको संरक्षण सन्दर्भसँगै कलाकारहरूको प्रबन्धनको लागि एउटा छुट्टै प्रस्तुतिको साथमा कार्यक्रम सिमितलुङ दर्पण लिएर हामी आएका छौँ। हरेक साताको पहिलो दिन है, आइतबारको दिन 2 बजीदेखि 3 बजीसम्म हामी हजुरहरूको साथमा रहनेछौँ। 1 घन्टासम्म एकदमै मिठा मिठा कुराकानी प्लस एकदमै मिठा मिठा गीत सङ्गीतहरू पनि सुन्नेछौँ, सुनाउने पनि छौँ। हजुर, आफ्नो सनाप्नोपन समाज रूपान्तरणको अभियान 5 तारिकको पहिलो अनि एकमात्र सामुदायिक रेडियो सुमातलङ एफएम 104.2 MHz तरङ्गबाट पूर्वाञ्चलको विभिन्न भूभागमा रहेर, यसै गरी हाम्रो अफिसियली वेबसाइट www.sumatlangfm.com लगइन गरेर पनि, नेपाली हाम्रो पात्रो अनि प्ले स्टोरमा गएर चाहिँ सुमातलङ एफएमको हाम्रो पर्सनल एप्स रहेको छ है, सो यी एप्स डाउनलोड गरेर पनि हामीलाई 1 घन्टासम्म सुनेर साथ दिन सक्नुहुनेछ। सिमितलुङ दर्पण प्रणालीको प्रायोजनमा सहभागिताको लागि स्टुडियोको नम्बर रहेको छ, टेलिफोन नम्बर 9824063211 कल गरेर सहभागिता जनाउन सक्नुहुनेछ। सिमितलुङ दर्पण प्रणालीभित्र रहेका कुनै एउटा गीत पनि गुनगुनाउन सक्नुहुनेछ। मात्र सामुदायिक रेडियो सुमातलुङ एफएम 104.2 MHz र www.sumatlangfm.com लगइन गरेर हामीलाई मजाले सुन्न पनि सक्नुहुनेछ, सहभागिता पनि जनाउन सक्नुहुनेछ। मैले अघि पनि भनिसकेको छु, हप्ताको 1 दिन मात्र आउने प्रोग्राम है, यसैमा भाषा, कला, संस्कृतिको चाहिँ एकदमै हामीले संरक्षण गर्नुपर्छ, हामीले सन्दर्भ गर्नुपर्छ, जोगाइराख्नुपर्छ भन्ने मूल नाराका साथ हामी उपस्थित भएका छौँ हजुरहरूलाई साथ दिनको निम्ति। सो यस कार्यक्रमलाई चाहिँ प्रायोजन गरेर साथ दिनुभएको छ सिमितलुङ दर्पण युट्युब च्यानलले यस कार्यक्रमलाई प्रायोजन गर्नुभएको छ, धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। सो सिमितलुङ दर्पण जुन चाहिँ विगत लामो समयदेखि नै सञ्चालन भइरहेको छ, यसै रेडियो सेट मार्फत हजुरहरूले सुनेर आइरहनु भएको छ, र सिमितलुङ दर्पण प्रणालीभित्र रहेका चाहिँ गीत सङ्गीतहरू, युट्युब च्यानलभित्र रहेका गीत सङ्गीतहरू हजुरहरूले गुनगुनाउनु पर्ने हुन्छ। पूर्वेली लोकभाका, यसै गरी लोकभाका, लिम्बू गीत हुन्छ नि, आफ्नो जाति अनुसारको गीत, यस्ता गीत सङ्गीतहरू हामीलाई चाहिँ हामी बजाउने पनि छौँ, हजुरहरूले पनि हामीलाई सुनाउनु हुनेछ भन्ने पुनः पनि आशा राखेका छौँ। र हाम्रै स्थानीय दाई दिदीहरूले गाउनुभएको एकदमै मिठा मिठा गीत सङ्गीतहरू छ है, यसै कार्यक्रम मार्फत हामीले राख्ने पनि छौँ। सिमितलुङ दर्पण युट्युब च्यानलभित्र रहेका हामी गीत सङ्गीतहरू बसाउनेछौँ, हजुरहरूले पनि गीतमा होइन कार्यक्रममा सहभागिता जनाइसकेपछि चाहिँ सोही हाम्रै सिमितलुङ दर्पण प्रणालीभित्र युट्युब च्यानलभित्र रहेका गीत सङ्गीतहरू चाहिँ गुनगुनाउनु पर्ने हुन्छ। यदि आउँदैन भने ठिकै छ, पूर्वेली लोकभाका गीत सङ्गीतहरू पनि गुनगुनाउन सक्नुहुनेछ अनि आफ्नो साथीहरूलाई पनि सुनाउन सक्नुहुनेछ। सो सम्पर्क नम्बर 9824063211 हजुरहरूको लागि खुला भइसकेको छ। आज म्यासेन्जर कल चाहिँ मैले उपलब्ध गराएको छैन, यसको लागि सरी पनि भन्न चाहन्छु। के कस्तो हुनुहुन्छ, कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जहाँ रहे तापनि, जस्तो सुकै अवस्थामा रहे तापनि हामीलाई सुनेर अनि सहभागिता जनाएर साथ दिनुहुन्छ भने मैले पुनः आशा राखेको छु। पक्कै पनि नियमित आउने प्रोग्राम त होइन, हप्तामा 1 दिन मात्रै आउने प्रोग्राम हो, यस कारणले गर्दाखेरि पनि धेरै साथीहरू चाहिँ उत्सुक हुनुहुन्छ होला कतिखेर प्रोग्राम आउँछ अनि कतिखेर हामीले चाहिँ आफ्नो हुन्छ नि स्थानीय लोकभाका गीत सङ्गीतहरू चाहिँ सुनाउने हुन्छ नि, आफूलाई बेग्लै चञ्चल भइरहेको होला। सो हजुरहरूको पर्खाइलाई हामी मेट्दै मेट्दै कार्यक्रम सिमितलुङ दर्पण प्रणालीभित्रका विभिन्न गीत सङ्गीतहरू बसाउँदै बसाउँदै हजुरहरूसँगै सहकार्य गर्दै उपस्थित भइसकेका छौँ। अब भने चाहिँ कार्यक्रमको एकदमै सुरुवातमा हाम्रो हुन्छ नि 2 बजेर 10 मिनट ठ्याक्कै 10 मिनट गइसकेको रहेछ। अब भने चाहिँ सिमितलुङ दर्पण प्रणालीभित्रै रहेकै एकदमै मिठो मिठो गीतहरू हामी सुनाउनेछौँ, तर फर्स्टमा
मा एउटा गीतार रहेको छ, लिरिक्स छ एसपी निङ्लेको, यसै गरी म्युजिक इन्द्र सुशील लिम्बू, यसै गरी भोकल रहेको छ इन्द्र सुशील लिम्बू, यसै गरी दिपा सुहाङको आवाजमा रहेको एकदमै मिठो भन्दा मिठो गीतार रहेको छ। यस्तै मिठा मिठा गीत सङ्गीतहरू हामी कार्यक्रम अवधिभरि बजाउने नै छौँ, हजुरहरूले मजाले सुन्न पनि सक्नुहुनेछ, सहभागिता पनि जनाउन सक्नुहुनेछ। अहिलेको लागि पनि एकदमै मिठो गीत सुन्दै गर्नुहोस् अनि आफूमा रहेका विभिन्न लोकभाका पूर्वेली लोकभाका गीत सङ्गीतहरूलाई चाहिँ निकाल्दै गर्नुहोस्, किनभने भरे ठ्याक्क प्रोग्राममा आइसकेपछि अड्किने यताउता हुने हुन्छ नि, सो यस्तो भयो भने धेरै नमजा पनि हुन्छ। यस कारणले गर्दाखेरि रेडी भएर बस्नुहोस्, कार्यक्रममा सहभागिता जनाउनुहोस् भन्दै भन्दै यो मिठो गीत हजुरहरूको लागि छोड्दै एकैछिन पछाडि हामी फेरि पनि आउने बाचाका साथ, अहिलेलाई यो मिठो गीत सुन्दै गर्नुहोला। भेटैमा भयो नि यासो प्यारैमा, तीर्थो मेढाकको चिनो यो रुमाला ल्याए साथैमा, तीर्थो मेढाकको चिनो यो रुमाला ल्याए साथैमा, सम्झेर आए नि नौलो ठाउँमा, अडियो नजर खै किन कुन्नी हौ मोहनी रूपैमा, अडियो नजर खै किन कुन्नी हौ मोहनी रूपैमा, सुरीलो
कंठ त्यो पालंको भाकैमा सँगसँगै जिउला दुई दिने जीवनमा जौहिर साथैमा सँगसँगै जिउला दुई दिने जीवनमा जौहिर साथैमा पक्की पनि इन्द्र सुशील आज ओके इन्द्र सुशील लिम्बू यसै गरी दिपा सुहाङको आवाज उहाँ रहेको एकदमै मिठो गीत हजुरहरू समक्ष राखिसकेका छौँ जुन चाहिँ हामीले सिमितलुङ दर्पण युट्युब च्यानलभित्र निकाबाट निकालिएको एकदमै मिठो पूर्वेली लोकगीत रहेको थियो पक्कै पनि मजाले इन्जोय लिनुभयो भन्ने मलाई आशा लागिरहेको छ र कार्यक्रम नियमित रूपमा सुन्नुहुन्छ नियमित रूपमा सहभागिता जनाउनुहुन्छ भने पक्कै पनि कार्यक्रमको बारेमा सम्पूर्ण जानकारी थाहा छँदैछ तर कार्यक्रम आज मात्र सुन्दै हुनुहुन्छ अनि अहिले मात्र रेडियो ट्युन गर्दै हुनुहुन्छ भने कार्यक्रम एकदमै नयाँ लाग्न सक्छ यसका लागि म कार्यक्रमको बारेमा छोटो मिठो जानकारी राख्न चाहन्छु हजुर कार्यक्रमको नाम हो सिमितलिङ दर्पण आउने गर्दछ हप्ताको हरेक दिन आइतबार त्यो पनि ठ्याक्क 2 बजीदेखि 3 बजीसम्म हामी 1 घन्टासम्म हजुरहरूको साथमा रहनेछौँ र यस कार्यक्रम सिमितलिङ दर्पणलाई चाहिँ सिमितलिङ दर्पणभित्र रहेका युट्युब च्यानलभित्र रहेका प्रायोजन गीत सङ्गीतहरू बसाउनेछौँ यसै गरी यस कार्यक्रमलाई प्रायोजन गर्नुहुने सिमितलिङ दर्पण युट्युब च्यानलले यस कार्यक्रमलाई प्रायोजन गर्नुभएको छ जुन चाहिँ विगत लामो समयदेखि सञ्चालन पनि भइरहेको छ र सिमितलिङ दर्पण प्रणाली युट्युब च्यानलभित्र रहेका चाहिँ गीत सङ्गीतहरू लोकभाकाहरू पूर्वेली अनि लिम्बू गीतहरू यस्तै गीत सङ्गीतहरू हामी बसाउने पनि गर्छौँ हजुरहरूले पनि सुन्न सक्नुहुनेछ सहभागिता पनि जान्न सक्नुहुनेछ विशेष गरी भाषा कला संस्कृतिलाई संरक्षण गरौँ भन्ने मूल नाराका साथ स्थापना भएको यस कार्यक्रममा चाहिँ हाम्रै स्थानीय दाई दिदीहरूले गाउनुभएको एकदमै सुरिलो अनि एकदमै मिठा मिठा गीत सङ्गीतहरू रहेका छन् जुन चाहिँ हामी बसाउने पनि गर्छौँ अनि विशेष मान्यता पनि दिने गर्छौँ र सोही गीतहरूलाई चाहिँ हामीले कार्यक्रम मार्फत बसाउँदै पनि आइरहेका छौँ र आज यस कार्यक्रम मार्फत सहभागिता भइसकेपछि पनि सिमितलिङ दर्पण युट्युब च्यानलभित्र रहेका गीत सङ्गीतहरू हजुरहरूले गुनगुनाउनु पर्ने हुन्छ यदि आउँदैन भने पूर्वेली लोक भाकाहरू पनि हामीलाई गुनगुनाएर सुनाउन सक्नुहुनेछ कोसिस गर्न सक्नुहुनेछ आउँदैन भने पनि है नियमित गाउने बानी भएपछि अवश्य पनि पछि पछि हुँदै गएपछि अवश्य पनि एक न एक दिन त आउने नै छ एक न एक दिन त हामीलाई पुरै गीत आउन नै सक्छ सो अब भने चाहिँ हाम्रो फर्स्ट एन्ड लकी कलर साथी कार्यक्रममा उपस्थित भइसक्नु भएको छ उहाँलाई कार्यक्रममा सहभागिता ओके भन्दा भन्दै उहाँको कल डिस्कनेक्ट भइसकेको छ भनेर मलाई सङ्केत गर्दै हुनुहुन्छ हाम्रो सिस्टरले फेरि पनि आइसक्नु भएको छ कोहीजना साथी अनिहरूमा स्वागत गर्दैछु हेलो गुड आफ्टरनुन नमस्कार नमस्कार शिवारू कुन ठाउँबाटको साथी बोल्दै हुनुहुन्छ हजुर सुबाङबाट बोल्दै हुनुहुन्छ प्रेम कलाचार्य प्रेम कलाजी के गर्दै हुनुहुन्छ यो समयमा प्रोग्राम सुन्दै कल ट्राई गर्दै बसिरहनु भएको थियो कल पनि लागिसकेको छ रिसिभ पनि भइसकेको छ कतिको खुसी हुनेछ प्रेम कलाजी
मलाई पनि धेरै खुसी लागिरहेको छ। हाम्रो प्रेम कलाजीको धेरै पछि आवाज सुनेको पनि मैले धेरै समयपछि हो, अनि कुरा पनि धेरै समयपछि गर्न पाउँदा एकदमै खुसी लाग्यो। अनि के गर्दै हुनुहुन्छ यो समयमा? चिया नास्ता भइसक्यो या त छैन प्रेम कलाजी? हाम्रो भएको छैन, हामी पनि एकैछिन पछाडि प्रोग्राम सकेर लिने प्लानमा छौँ, सो सँगसँगै लिनुपर्छ है त। हामी अवश्य पनि हरियो मकै खानको लागि सुबाङतिर नास्ताको लागि अवश्य पनि आउने रहेछौँ, हाम्रो लागि रेडी बनाएर राखिदिनु होला। सो आज दिउँसो के गरेर बिताउनु भयो प्रेम कलाजी? ओके, भनेपछि एकदमै रमाइलोसँग चाहिँ आजको दिन बिताउनु भएछ, खुसी लाग्यो। अनि प्रोग्राम योभन्दा अगाडिको प्रोग्रामहरू कतिको सुन्दै हुनुहुन्थ्यो? प्रोग्रामको नियमहरू त थाहा छ नि हजुरलाई? आज अगाडि हाम्रो सुजना सिस्टर हुनुहुन्छ है त, हस् उहाँले पनि नमस्कार शिवारो मिठो माया, अनि धेरै धेरै सम्झना छ भनेर सुनाइदिनु होला हाम्रो प्रेम कलाजीलाई पनि भनिदिनुहोस् है। प्रेम कलाजी अब भने चाहिँ हजुरले एकदमै मिठा मिठा गीत सङ्गीतहरू गाएर सुनाउनु पर्ने हुन्छ हजुरले हामीलाई। सुमितुङ दर्पण प्रणालीभित्र रहेका गीत सङ्गीतहरू यदि आउँदैन भने पूर्वेली लोक भाकाहरू पनि गुनगुनाउन सक्नुहुनेछ, म हजुरलाई काउन्ट गर्दैछु है। ट्राई गर्नुहोस् अवश्य पनि आउन नै आउँछ। सो 3, 2, 1 स्टार्ट। एकदमै मिठो गीत, दैला मुनि जाऊ भन्देऊ नानी स्टोरी तिमी कहाँ छौ, एकदमै मिठो गीत मलाई पनि धेरै मन पऱ्यो। सो थ्याङ्क यू सो मच भन्न चाहन्छु प्रेम कलाजी। हामी एकैछिन पछाडि स्मितुङ दर्पण प्रणाली युट्युब च्यानलभित्रै रहेका एकदमै मिठा मिठा गीत सङ्गीतहरू हामीले अघि नै रेडी गरेर राखेको छौँ है। सोही गीत चाहिँ हामी बजाउने पनि छौँ। सोही गीतका लागि हजुरले आफ्नो आफन्तजनहरूलाई चाहिँ डेडिकेसन राख्नुपर्ने हुन्छ। हुन्छ, डेडिकेसन राख्नु भने अगाडि मिस कल मार्फत भनिदिन्छ निर्मला तामाङ गुप्ताबाट, नमस्ते सेवाहरू मिठो माया दुईजना सिस्टरहरूलाई है। हस् हजुर, उहाँलाई पनि मिठो माया धेरै धेरै सम्झना भनेर सुनाइदिनु होला। प्रोग्राम सुन्दै हुन्छ, सिकाइ सक्नु भयो तपाईँ, डेडिकेसन राख्नु भन्दा तपाईँलाई नै अगाडि हुने सिस्टर दुईजनालाई गीतलाई इन्जोय गर्नु होला, सँगसँगै डान्स गर्नु होला भन्न चाहन्छु। थ्याङ्क यू सो मच। अनि त्यस्तै हुन्छ, कल्पना माझीलाई धेरै सम्झिरहेको छु है, गीतलाई इन्जोय गर भन्न चाहन्छु। निर्मला तामाङ, सञ्जय सन्तोष र ओके नमस्कार, बाई बाई। प्रेम कलाचार्य हुनुहुन्थ्यो शुभाङको साथी, एकदमै मिठो कुराकानी भइसकेको छ, प्लस एकदमै मिठो गीत पनि गुनगुनाएर कार्यक्रमबाट विदा भइसक्नु भएको छ। हाम्रो सेकेन्ड कलर साथी हुनुहुन्छ, यस्तै मिठा मिठा गीत सङ्गीतहरू लिएर आउनुभएको छ है, कोहीजना साथी आइसक्नु भएको छ भनेर मलाई सङ्केत गरिदिनुहुन्छ हाम्रो सिस्टरले। कहाँबाट को साथी हुनुहुन्छ सिस्टर, उहाँलाई अनियरमा पठाइदिनु होला। हेलो नमस्कार। हेलो हजुर नमस्कार। हेलो हजुर नमस्ते। नमस्कार शिवारो, कुन ठाउँबाट को साथी बोल्दै हुनुहुन्छ? यहाँलाई कार्यक्रम सिमितुङ दर्पणमा धेरै धेरै स्वागत छ। रानी गाउँबाट बोल्दै हुनुहुन्छ, हजुरको नाम फेरि एकचोटि भन्नुहोस् त। सुमित्रा लिम्बू बोल्दै हुनुहुन्छ। सुमित्राजी के गर्दै हुनुहुन्छ यो समयमा, सुनाउनुहोस् हजुर। प्रोग्राम सुन्दै कल ट्राई गर्दै बसिरहनु भएको थियो, कल पनि रिसिभ भइसकेको छ, धेरै खुसी लाग्यो। हाम्रो सुमित्राजीसँग मेरो लङ टाइम पछि या त फर्स्ट टाइम कुराकानी हुँदैछ? पक्कै पनि धेरै समय पछाडि हाम्रो सुमित्राजीसँग कुराकानी गर्न पाएँ, धेरै खुसी लाग्यो। अनि चिया नास्ता भइसक्यो, आराम कुशल हुनुहुन्छ कि, कस्तो छ खबर काबर सुनाउनु सुमित्राजी? हजुर, खाजा नास्ता भएको छैन, आराम कुशलै भन्नुपर्छ अहिलेसम्म, मजाले घाम लागिरहेछ भन्नुपर्छ। ओके, एकदमै मजाले घाम लागिरहेको छ, अनि आराम कुशलै पनि हुनुहुन्छ, अझ धेरै खुसी लाग्यो। अनि आज विशेष गरी दिउँसोको समय के गरेर बिताउनु भयो? आज
मजाले घरिसी काम गरेर बिताउनु भएछ। अनि सिमितुङ दर्पण कतिको प्रोग्राम सुन्नुहुन्छ, कतिको नियमहरू छ, जानकारी छ हजुरलाई? हजुर जानकारी त हल्का हल्का छ, चाहे म बिहाको समयमा चाहिँ सुन्छु नै भन्नुपर्छ। सिमितुङ दर्पण मनपर्छ धेरै नै, तर गाउनु गुनगुनाउनु खासै आउँदैन, हल्का हल्का त्यस्तै सुनिन्छ भन्नुपर्छ। ओके ठिकै छ है, धेरै समय पछाडि आउँछ प्रोग्राम पनि, हप्ताको एक दिन मात्र आउँछ, यस कारणले गर्दा पनि होला सबैजना साथीहरूलाई नियम थाहा नहुन पनि सक्छ, तर अलिकति भए पनि यहाँलाई थाहा छ। अनि मिठो गीत गुनगुनाउनु होला, बेस्ट अफ लक भन्न चाहन्छु म हजुरलाई, काउन्ट गर्दैछु है। थ्याङ्क यू सो मच भन्न चाहन्छु है। 3, 2, 1 स्टार्ट। ओके एकदमै मिठो गीत गुनगुनाउँदै हुनुहुन्थ्यो हाम्रो सुमित्राजीले है, रानीगाउँबाट हामीलाई कल गर्नुभएको थियो। सो उहाँको कल डिस्कनेक्ट भइसकेको छ, के कारणले गर्दा हो, एकदमै कोसिस गर्छु भनिरहनु भएको थियो, कोसिस गरि पनि रहनु भएको थियो, मिठो गीत गुनगुनाइ पनि रहनु भएको थियो, तर के कारणले गर्दा उहाँको कल डिस्कनेक्ट भयो। सो फेरि पनि कल ट्राई गर्नुहोला सुमित्राजी भन्न चाहन्छु, अवश्य पनि रिसिभ हुने नै छ। सो अब भने चाहिँ एकदमै मिठो गीत राख्दैछौँ कार्यक्रम मार्फत। सो गीत गाउनुभएको छ इन्द्र सुशील चोङबाङ एन्ड दिपा स्वाङ, यो भर्खरै हामीले सुनिसकेका छौँ यो गीत है। सो अर्को गीत रहेको छ, ओके भोकल रहेको छ सुन्ता थेगिम, अनि जिबिहाङ राईको आवाजमा रहेको एकदमै मिठो लिरिक्स रहेको छ देनी लिम्बू, यसै गरी म्युजिक जिबिहाङ राई, एकदमै मिठो गीत रहेको छ। अन्तरी यो मिठो गीत हजुरहरू सुनेर मजाले इन्जोय गर्दै गर्नुहोस्। एकैछिन पछाडि सोही फोन कलको साथमा एकदमै मिठा मिठा गीत सङ्गीतहरू गाउनुहुन्छ, सोही गीत सङ्गीतका साथमा कार्यक्रममा फेरि पनि फर्केर आउने नै छौँ।
हजुर, सिमितलङ दर्पण युट्युब च्यानलभित्र रहेका एकदमै मिठा मिठा गीत सङ्गीतहरू हामी बजाउनेछौँ, बजाउँदै पनि छौँ अनि अहिले पनि बजाइरहेका छौँ। एकदमै मिठो गीत हामीले बजाइसकेका छौँ। अब पालो हजुरहरूको मुखबाट एकदमै मिठा मिठा गीत सङ्गीतहरू सुन्ने पालो भइसकेको छ। हाम्रो अर्कोजना साथी हुनुहुन्छ सम्पर्क नम्बरमा भनेर सङ्केत गर्दै हुनुहुन्छ सिस्टरले, कहाँबाटको साथी हुनुहुन्छ अनिहरूमा पठाइदिनु होला। हेलो नमस्कार। हेलो नमस्कार। नमस्कार हजुर, कुन ठाउँ बाटोको साथी बोल्दै हुनुहुन्छ? मौसम लिम्बू बोल्दै हुनुहुन्छ सुबाङबाट। मौसम चाहिँ के गर्दै हुनुहुन्छ यो समयमा? ओके, बसी बस्दा आएछ अनि प्रोग्राम कतिको सुन्दै हुनुहुन्छ मौसम जी? प्रोग्राम पनि सुन्दै हुनुहुन्छ, कार्यक्रममा सहभागिता पनि जनाइसक्नु भएको छ, एकदमै खुसी लाग्यो। चिया नास्ता भइसक्यो या त छैन हाम्रो मौसमजीको यो समयमा? ल ठिक छ, एकैछिन पछाडि एकदमै मसाले चिया नास्ता लिनुहोला भन्न चाहन्छु मौसम चाहिँ। हजुरले हामीलाई गीत गुनगुनाएर सुनाउनु पर्ने हुन्छ, त्यो पनि सिमितलङ दर्पण युट्युब च्यानलभित्र रहेका कतिको सुन्ने गर्नुभएको छ प्रोग्रामहरू, कतिको युट्युब च्यानलभित्र रहेका गीत सङ्गीतहरू सुन्ने गर्नुभएको छ? सुन्दै हुनुहुन्छ, ल म हजुरलाई काउन्ट गर्दैछु, रेडी भएर बस्नुहोस् है। 3, 2, 1 स्टार्ट सुरु गर्नुहोस्। ओके, छोटो अनि एकदमै मिठो गीत गुनगुनाइदिनु भएको छ मौसम चाहिँ, थ्याङ्क यू सो मच भन्न चाहन्छु। एकैछिन पछाडि इन्द्र सुशील एन्ड निरन्ता निमाङको आवाजमा रहेको मिठो गीत बज्दैछ, सो गीतको लागि आफ्नो साथीहरूलाई सम्झन सक्नुहुनेछ। अनि सिस्टरहरू हुनुहुन्छ अनि ओके नमस्कार अनि बाबा, मौसम लिम्बू हुनुहुन्छ सुबाङको साथी हुनुहुन्थ्यो, एकदमै मिठो कुराकानी भइसकेको छ। अर्कोजना साथी हुनुहुन्छ सम्पर्क नम्बरमा, अनिहरूमा स्वागत गर्दैछु। हेलो नमस्कार, शिवारू नमस्कार, कुन ठाउँ बाटोको साथी बोल्दै हुनुहुन्छ? ओके, रानी गाउँबाट बोल्दै हुनुहुन्छ कौशिलाजी, होइन त? कौशिलाजी के गर्दै हुनुहुन्छ यो समयमा? ओके, विराम भएर सुतिरहनु भएको छ, शीघ्र स्वास्थ्य लाभको धेरै धेरै शुभकामना छ कौशिलाजी। के विराम हुनुभयो हजुर? ओके, रुगामार्की लागिरहेको छ, चाँडै निको हुनुहोला अनि चाँडै एकदमै मिठा मिठा गीतहरू गाउनलाई चाहिँ रेडी भएर आउनुहोला भन्न चाहन्छु। अनि चिया नास्ता भइसक्यो या त छैन हजुरको? ओके, चिया नास्ता लिइसक्नु भएको छ भनेपछि एकदमै अब बोल्न चाहिँ एकदमै मसाले सक्ने हुनुभएको छ। मेडिसिनहरू कतिको लिँदै हुनुहुन्छ? औषधिहरू कतिको लिँदै हुनुहुन्छ कौशिलाजी? ल ठिक छ है, एकदम ठिकठाक छ, हामी सबैजना आराम कुशले छौँ। समय मिलाएर टाइम मिलाएर मेडिसिनहरू लिँदै गर्नुहोला, चिया नास्ताहरू पनि लिँदै गर्नुहोला, बिरामी भएको अवस्थामा धेरै गाह्रो हुने गर्छ है, सो विशेष आफ्नो केयर गर्नुहोला। ल ठिक छ, अब भने चाहिँ कार्यक्रम सुन्दै हुनुहुन्छ भने अवश्य पनि थाहा छँदैछ, तर सुन्नुभएको छैन भने चाहिँ म भनिहाल्छु, सुमितलुङ दर्पण प्रणालीभित्र युट्युब च्यानलभित्र रहेका गीत गुनगुनाउनु पर्ने हुन्छ हजुरले, म हजुरलाई काउन्ट गर्दैछु, रेडी भएर बस्नुहोस् है। 3, 2, 1 स्टार्ट। हस् हजुर, हजुरलाई जति आउँछ जति सक्नुहुन्छ त्यति नै गाउनुहोस्। ओके, थ्याङ्क यू सो मच है, बिरामी भएको अवस्थामा भए तापनि थोरै छोटो अनि मिठो गीत गुनगुनाइदिनु भएको छ, थ्याङ्क यू सो मच भन्न चाहन्छु। हामी एकदमै मिठो गीत बसाउँदैछौँ एकैछिन पछाडि, कहानी सोल्टिने एकदमै मिठो गीत रहेको छ इन्द्र सुशील यसै गरी निरन्तर निमाङको आवाजमा रहेको छ सो गीतको लागि। अब भने चाहिँ हजुरले आफ्नो साथीहरूलाई डेडिकेसन राख्न सक्नुहुनेछ? थ्याङ्क यू सो मच। अनि डेलिगेसन राख्नुपर्दा मेरो गुरु हुनुहुन्छ शीतला महारा, अनि लगायत मलाई
ओके नमस्कार बाबाई कौशला मोहरा हुनुहुन्थ्यो रानीगाउँको साथी मेरो कुराकानी भइसकेको छ अर्कोजना साथी हुनुहुन्छ सम्पर्क नम्बरमा अनि अरूमा स्वागत गर्दैछु हेलो गुड आफ्टरनुन नमस्कार शिवारू सुमित्राजी हजुरको बिचैमा फोन कट भयो के गर्नुभयो हजुर ओके मेरो आवाज बुझिरहनु भएको थिएन सो फेरि पनि कल लाउन सफल हुनुभएको छ धेरै खुसी लाग्यो फेरि पनि हाम्रो सुमित्राजीसँग कुराकानी गर्न पाउँदाखेरि अघि नै मैले सोध्ने कुरा सबै सोधिसकेको छु गीत गाउन मात्र बाँकी छ हजुरले गीत गाउन सक्नुहुनेछ म हजुरलाई काउन्ट गर्दैछु है त 3, 2, 1 स्टार्ट सुरु गर्नुहोस् थ्याङ्क यू सो मच सुमितुङ दर्पण प्रणाली युट्युब च्यानलभित्र रहेको एकदमै मिठो गीत गुनगुनाइदिनु भएकोमा सुमित्राजी यस्तै मिठो गीत हामी एकैछिन पछाडि बसाउँदैछौँ अब भनेपछि हजुरले सोही गीतको लागि आफ्नो आफन्तजनहरूलाई सम्झन सक्नुहुनेछ है त थ्याङ्क यू सो मच अनि केही साथीहरूको नाम लिनु पर्दाखेरि सिकम तमाम थियो हुनुहुन्छ विष्णु राई जितना राई राधिका भुजेल बिना भुजेल लगायत मलाई सुमित्रा लिम्बू भनेर चिन्नु सम्पूर्णलाई किनेर मजाले इन्जोय गर्नलाई कसैले विशेष छैन भन्ने हजुर भन्नुहुन्छ राई ओके नमस्कार बाबाई सुमित्रा लिम्बू हुनुहुन्थ्यो रानी गाउँको साथी मेटो कुराकानी भइसकेको छ अघि पनि कल गर्नुभएको थियो तर बिचमा कल डिस्कनेक्ट भएर हामीले कुराकानी गर्न पाएका थिएनौँ फाइनली हामीले कुराकानी गर्न पायौँ एकदमै खुसी लाग्यो अर्कोजना साथी हुनुहुन्छ पाँचौँ कलर साथी सम्पर्क नम्बरमा भनेर मलाई सङ्केत गर्दै हुनुहुन्छ हाम्रो सुजना सिस्टरले कहाँबाटको साथी हुनुहुन्छ उहाँलाई अनिहरूमा पठाइदिनु होला हेलो गुड आफ्टरनुन नमस्कार शिवारू नमस्कार कुन ठाउँबाटको साथी बोल्दै हुनुहुन्छ हजुर ताप्लेचुङबाट बोल्दै हुनुहुन्छ सुची रन्जु तामाङ रन्जुजी के गर्दै हुनुहुन्छ यो समयमा ओके भनेपछि एकदमै धेरै काम गरिरहनु भएको छ कार्यव्यस्तता कारण पनि हामीलाई सहभागिता जनाउनु भयो एकदमै खुसी लाग्यो रन्जुजी अनि च्यानास्ता भइसक्यो या त हुन बाँकी नै छ हजुरको ओके हामी पनि हाम्रो पनि भएको छैन हामी पनि एकैछिन पछाडि लिने प्लानमा छौँ है त अवश्य पनि हामी आउनेछौँ ताप्लेजुङतिर चिया नास्ता लिनको लागि भन्न चाहन्छु अनि आराम कुशली हुनुहुन्छ रन्जुजी धेरै समयपछि कुराकानी भयो हजुरसँग होइन ओके हामी पनि सबैजना आराम कुशलै छौँ हजुर पनि सधैँभरि आराम कुशलै रहनु होला हामी यस्तै राम्रो राम्रो खबर खबर सुन्न पाऊँ हाम्रो रन्जुजीको रन्जुजी यहाँको आवाज थोरै थोरै हामीले बुझ्न गाह्रो गाह्रो भएको जस्तो भइरहेको छ हामी कार्यक्रमतिरै लागौँ होला हजुरले गीत गाउन सक्नुहुनेछ म हजुरलाई काउन्ट गर्दैछु है 3, 2, 1 स्टार्ट सुरु गर्नुहोस् अहो कति मिठो गीत है कस्तो मजाले गीत गाइरहनु भएको थियो आनन्द भइरहेको थियो सो थ्याङ्क यू सो मच भन्न चाहन्छु रन्जुजी आगामी दिनहरूमा पनि यस्तै मिठा मिठा गीतहरू लिएर आउनुहोला भन्न चाहन्छु अनि अहिलेको लागि भने एकदमै मिठो गीत बज्दैछ एकैछिन पछाडि सो गीतको लागि आफ्नो आफन्तजन साथीभाइलाई फटाफट डेडिकेसन राख्न सक्नुहुनेछ थ्याङ्क यू सो मच एकदमै
ओके नमस्कार अनि बाबाई सुशी रञ्जित तामाङ हुनुहुन्थ्यो तापलेसिङको साथी. मिठो कुराकानी भइसकेको छ. ब्याक टु ब्याक हाम्रो सम्पर्क नम्बरमा फेरि पनि अर्कोजना साथी आइसक्नु भएको छ भनेर मलाई सङ्केत गर्दै हुनुहुन्छ. अनि अरूमा पठाइदिनु होला सिस्टर. गुड आफ्टरनुन. नमस्कार. ओके कोहीजना साथी हुनुहुन्थ्यो तर उहाँसँग कुराकानी गर्न सकेनौँ. सो केही छैन, हाम्रो फेरि पनि अर्कोजना साथी आइसक्नु भएको छ सोही सम्पर्क नम्बरमा. अनिहरूमा स्वागत गर्दैछु. गुड आफ्टरनुन. नमस्कार शुभारु. हेलो हजुर. नमस्कार. ओके हाम्रो सम्पर्क नम्बरमा कोहीजना साथी हुनुहुन्थ्यो. उहाँको छेउमा रेडियो सेट अन थियो, यस कारणले गर्दा पनि उहाँको कल रिसिभ भयो तर कुराकानी गर्न सकेनौँ. सो सरी भन्न चाहन्छु. फेरि पनि कल ट्राई गर्नुहोला. यसो गरी अर्कोजना साथी हुनुहुन्छ सम्पर्क नम्बरमा. अनिहरूमा स्वागत गर्दैछु. हेलो गुड आफ्टरनुन. नमस्कार शुभारु. नमस्कार. गुड आफ्टरनुन. कुन ठाउँबाटको साथी बोल्दै हुनुहुन्छ? ओके सञ्जना. फेरि एकछिन भन्नुहोस् त. सपना फोम्बो बोल्दै हुनुहुन्छ तेह्रथुमबाट. सपना चाहिँ के गर्दै हुनुहुन्छ यो समयमा? कल ट्राई गरेर बसिरहनु भएको थियो, प्रोग्राम सुनिरहनु भएको थियो. एकदमै खुसी लाग्यो हाम्रो सपनाजीसँग कुराकानी हुन पाउँदाखेरि. भन्दा भन्दै उहाँको कल डिस्कनेक्ट भइसकेको छ. के भयो, आज हामी सबैजना साथीहरूसँग यस्तै यस्तै प्रब्लम भइरहेको छ है. कल डिस्कनेक्ट हुँदै अनि फेरि कल बोलिरहेको साथीहरूसँग फेरि बिचमै कल डिस्कनेक्ट हुने अनि आवाज आउट आवाजहरू ब्याकग्राउन्डमा आवाजहरू आइरहने कारणहरूले गर्दाखेरि चाहिँ आज साथीहरूसँग मजा अलि कुराकानी गर्न पाइरहेका छैनौँ. सो केहीजना दुःख सुख झेल्दै झेल्दै हाम्रो अर्कोजना साथी हुनुहुन्छ, उहाँलाई हामी अनिहरूमा स्वागत गरौँ. हेलो नमस्कार. नमस्कार. कुन ठाउँबाटको साथी बोल्दै हुनुहुन्छ? ओके कुन ठाउँबाटको साथी? ओके यहाँको आवाज हामीले बुझ्न गाह्रो भइरहेको छ है. ब्याकग्राउन्डमा के भएको, यति धेरै आवाज आइरहेको छ कि हामी सबैजना साथीहरूको आवाज नै बुझ्न एकदमै गाह्रो भइरहेको छ. सो फेरि पनि कल ट्राई गर्नुहोला भन्न चाहन्छु. कोहीजना साथी आइसक्नु भएको छ सम्पर्क नम्बरमा. अनिहरूमा स्वागत गर्दैछु. हेलो नमस्कार. नमस्कार शुभारु. कहाँबाटको साथी बोल्दै हुनुहुन्छ? करुणा सेन्चुरी बोल्दै हुनुहुन्छ नाङ्गिनबाट. करुणा चाहिँ के गर्दै हुनुहुन्छ यो समयमा? प्रोग्राम सुनेर बसिरहनु भएको छ, साथसाथमा कार्यक्रममा सहभागिता पनि जनाइसक्नु भएको छ. धेरै खुसी लाग्यो करुणाजीसँग कुराकानी हुन पाउँदाखेरि. अनि आराम कुशली हुनुहुन्छ हजुर? पक्कै पनि हामी सबैजना आराम कुशली छौँ. हजुर पनि आराम कुशली हुनुहुँदो रहेछ. सधैँभरि आराम कुशली नै रहनु होला भन्न चाहन्छु करुणाजी. अनि आज दिउँसो के गरेर बिताउनु भयो? ओके भर्खरै घर लिपेर हात धोएर बसिरहनु भएको छ अनि कार्यक्रममा सहभागिता जनाउँदै हुनुहुन्थ्यो. कल पनि रिसिभ भइसकेको छ. विशेष गरेर धेरै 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 खुसी लाग्यो लङ टाइम पछि करुणाजीसँग कुराकानी गर्न पाउँदाखेरि. करुणाजी ब्याकग्राउन्डमा हाम्रो धेरै डिस्टर्ब आवाज आइरहेको कारणले गर्दाखेरि हामी कार्यक्रमतर्फै अघि लागौँ होला, होइन त? ओके हामीले नास्ता लिएका छैनौँ. हामी प्रोग्राम सकेर नास्ता लिने प्लानमा छौँ. हजुर पनि आउनु होला नास्ताको लागि. ओके 3, 2, 1 स्टार्ट. सुरु गर्नुहोस्. यति नै स्वागत छ कि.
ओके थ्याङ्क यू सो मच. एकदमै मिठो गीत गुनगुनाइदिनु भएकोमा करुणाजी. हामी यस्तै मिठा मिठा गीत सङ्गीतहरू बसाउँदै पनि छौँ अनि बसाउँदै पनि आइरहेका छौँ. यस्तै मिठो गीत हामी एकैछिन पछाडि पनि बजाउनेछौँ. सोही गीतको लागि हजुरले अब भने चाहिँ आफ्नो साथीभाइहरूलाई डेडिकेसन राख्न सक्नुहुनेछ है त. थ्याङ्क यू सो मच. ओके नमस्कार बाबाई. करुणा सेन्चुरी हुनुहुन्थ्यो नाङ्गिनको साथी. मिठो कुराकानी भइसकेको छ. हाम्रो आज धेरै प्रब्लम आइरहेको छ है. सो हाम्रो सिस्टर बनाउने कोसिसमा पनि हुनुहुन्छ, बनाउँदै पनि हुनुहुन्छ. सो हाम्रो सातौँ कलर भन्दा पनि आठौँ कलर साथी आइसक्नु भएको छ सम्पर्क नम्बरमा. अनिहरूमा स्वागत गर्दैछु. हेलो गुड आफ्टरनुन. नमस्कार. गुड आफ्टरनुन. नमस्कार. हाम्रो निर्मला आजी बोल्दै हुनुहुन्छ तेह्रथुमबाट होइन त. निर्मलाजी के गर्दै हुनुहुन्छ यो समयमा? के गर्दै हुनुहुन्छ हजुर यो समयमा? घर जा गर्दै प्रोग्राम सुन्दै बसिरहनु भएको छ. कल रिसिभ पनि भइसक्यो. एकदमै खुसी लाग्यो हजुरसँग कुराकानी गर्न पाउँदाखेरि. अनि सुनाउनुहोस् आरन कुशली हुनुहुन्छ नयाँ नौलो, के कस्तो छ निर्मलाजी? पक्कै पनि हामी सबैजना आराम कुशलै छौँ. सबैजना एकदमै अहिलेसम्म हजुरहरूको साथ अनि मायाले गर्दाखेरि आराम कुशली भएको जानकारी गराउन चाहन्छु निर्मलाजी. अनि आज दिउँसो के गरेर बिताउनु भयो हजुरले? ओके एकदमै असारै छटारोले एकदमै मजाले सताइरहेको रहेछ. विशेष गरेर ठ्याक्क धान रोप्दै हुनुहुन्छ या त मकै भाँच्दै हुनुहुन्छ, के काम गर्दै हुनुहुन्छ यो समयमा चाहिँ? धान रोप्दै हुनुहुन्थ्यो. एकदमै मलाई पनि धेरै मजा लाग्छ धान रोप्न. सबैजना साथीहरूसँग आहा कति रमाइलो भइरहेको होला. सो राम्रोसँग नास्ता लिनुहोला है. हस् हजुर हामी अवश्य पनि आउनेछौँ हाम्रो निर्मलाजीसँगै सँगसँगै नास्ता लिनको लागि. सो निर्मलाजी अब भने चाहिँ हामीले कार्यक्रमतर्फै अघि लाग्नुपर्ने हुन्छ. सुमितुङ दर्पण युट्युब च्यानलभित्र रहेका हजुरले गीत पक्कै पनि आउँछ, गुनगुनाउन सक्नुहुनेछ. म हजुरलाई काउन्ट गर्दैछु है त. हस् हजुर 3 2 1 स्टार्ट सुरु गर्नुहोस्. हवाई चल्यो सिसिरैले बसन्त फुल बजारमा, हवाई चल्यो सिसिरैले बसन्त फुल बजारमा, आउनु है घुम्न लुङ्गामा जिउ ओके धेरै धेरै धन्यवाद छ निर्मलाजी. एकदमै मिठो गीत गुनगुनाइदिनु भएकोमा. हामी यस्तै मिठा गीत एकैछिन पछाडि बसाउँदैछौँ फेरि पनि है. सो गीतको लागि अब भनेपछि हजुरले आफ्नो आफन्त चढाउनु साथीहरूलाई फटाफट डेडिकेसन राख्न सक्नुहुनेछ. हस् हजुर उहाँले पनि नमस्कार शिवारो मिठो माया लामो लामो सम्झना अनि धेरै धेरै माया पनि छ भन्दै हुनुहुन्छ है हाम्रो सुजना सिस्टरले पनि. ओके मैले पनि मनैबाट सिकाइसकेर पर्छन् सुनाउनु पर्दा पर्छ हजुरलाई. त्यस्तै गरी अगाडि हुन्छ नि अब कसरी सक्छु पुगिन्छ गर्नु होला भन्न चाहन्छु. थ्याङ्क यू सो मच. अनि साथीले भन्नुपर्दा एकदमै प्यारो साथी हुन्छ. अघि मात्रै कल गर्दै हुनुहुन्थ्यो छिटी रान्जी तामाङ. त्यस्तै गरी प्रेम कला आचार्यले पनि अपर्सन पुगिन्छ गर्नु होला, साथमा धेरै सम्झिरहेको छु भन्न चाहन्छु. अनि अन्य साथीले भन्नुपर्दा एकदमै प्यारो साथी हुन्छ सम्झिता तामाङ. त्यस्तै गर्नु हुन्छ सगुना तामाङ. त्यस्तै गर्नुहुन्छ सन्जय सन्देश जसलाई राजकुमार छ पनि. त्यस्तै गर्नुहुन्छ राजकुमार.
त्यस्तै गर्नुहुन्छ अगाडि मुना तामाङ, त्यस्तै गरी अरू लामा लगायत पनि अहिले खाना बाबु गाउँमा बस्नु भएको छ नि। सक्ने साथले चाहिँ अब बजे सक्ने फुलिङ चाहिँ गर्नु होला भन्ने एकजना लक्ष्मी भन्तावा राई र हौ के नमस्कार बाबाई। निर्मला तामाङ हुनुहुन्थ्यो तेह्रथुमको साथी। मिठो कुराकानी भइसकेको छ। हाम्रो लास्ट एन्ड लक्की कलर साथी हुनुहुन्छ, यानि कि नौ कलर साथी हुनुहुन्छ हाम्रो सम्पर्क नम्बरमा। निर्मला स्वागत गर्दैछौँ। हेलो, गुड आफ्टरनुन, नमस्कार। ओके, घायल सरुची आउनुभयो तेह्रथुमबाट। सरुची धेरै धेरै स्वागत छ फेरि पनि यहाँलाई कार्यक्रममा। के गर्दै हुनुहुन्छ यो समयमा, सुनाउनुहोस् हजुर। वस्तु चढाउँदैछु भन्नुभयो, हो? ओके, घाँस काटिरहनु भएको छ आवाज, मैले बुझ्न एकदमै गाह्रो भइरहेको छ सरुजी। अनि आराम कसरी हुनुहुन्छ? ओके, हामी पनि एकदमै आराम कुशलै छौँ अहिलेसम्म चाहिँ भन्नुपर्छ। अनि चिया नास्ता भइसक्यो या त छैन सरुजीको? ओके, भनेपछि ठ्याक ठ्याक टाइम टाइममा मात्र चिया नास्ता लिनु हुँदो रहेछ। 3 बजी पछाडि एकदमै मजाले चिया नास्ता लिनुहोला। कार्यक्रम पनि अन्तिमसम्म नै सुनेर साथ दिनुहोला सरोजी। अब भने चाहिँ हजुरले हामीलाई गीत सुनाउनु पर्ने हुन्छ। म हजुरलाई काउन्ट गर्दैछु है। 3, 2, 1 स्टार्ट, सुरु गर्नुहोस्। ओके, थ्याङ्क यू सो मच एकदमै मिठो गीतको लागि सरोजी। आगामी दिनमा पनि यस्तै मिठा मिठा गीत सङ्गीतहरूको हामी अपेक्षा राख्नेछौँ। पक्कै पनि कार्यक्रमलाई सहभागिता जनाएर साथ दिनुहोला भन्न चाहन्छु। एकैछिन पछाडि एकदमै मिठो गीत बज्दैछ। अब भने चाहिँ हजुरले सोही गीतको लागि आफ्नो आफन्तजन अनि साथीभाइलाई चाहिँ फटाफट डेडिकेसन राख्न सक्नुहुनेछ। थ्याङ्क यू सो मच। ओके, नमस्कार बाबाई। घायल सरोजी हुनुहुन्थ्यो तेह्रथुमको साथी। मिठो कुराकानी भइसकेको छ। हामीसँग समय पनि एकदमै कम छ है। लास्ट टाइम लकी कलर साथी भनेको अझै पनि आइरहनु भएको छ हाम्रो सम्पर्क नम्बरमा कोहीजना साथी। उहाँलाई अनियर गराइहालौँ है भनेर मलाई सिस्टरले सङ्केत गरिदिनुहुन्छ। कहाँबाटको साथी हुनुहुन्छ पक्कै पनि उहाँलाई हामी अनियर गराउँदैछौँ कार्यक्रम मार्फत। हेलो, गुड आफ्टरनुन, नमस्कार शिवारो। नमस्कार शिवारो, कुन ठाउँबाटको साथी बोल्दै हुनुहुन्छ? ओके, तेह्रथुमबाट बोल्दै हुनुहुन्छ सुशान्त साम्बा। सुशान्त, यो के समयमा के गर्दै हुनुहुन्छ? आराम कुशल हुनुहुन्छ? ओके, एकदमै नास्ता लिइरहनु भएको छ। अनि आजभोलि चाहिँ के कसरी दिनचर्याहरू बिताउँदै हुनुहुन्छ तेह्रथुमतिर? सुशान्त, ओके, यहाँको आवाज हामीलाई बुझ्न एकदमै गाह्रो गाह्रो भइरहेको छ। हामी कार्यक्रमतिरै लागौँ होला। सो हजुरले गीत गाउन सक्नुहुनेछ। 3, 2, 1 स्टार्ट, सुरु गर्नुहोस्।
ओके धेरै धेरै धन्यवाद सुशान्तजी, एकदमै मिठो गीतको लागि। अनि आगामी दिनमा पनि यस्तै मिठा मिठा गीत सङ्गीतहरूको हामीले अपेक्षा राखेका छौँ। पक्कै पनि कार्यक्रममा शुभेच्छा जनाउन होला भन्न चाहन्छु। अहिलेको लागि भने एकदमै मिठो गीत बज्दैछ एकैछिन पछाडि। सो गीतको लागि आफ्नो आफन्त छन् अनि साथीभाइहरूलाई फटाफट डेडिकेसन राख्न सक्नुहुनेछ। ओके नमस्कार, टेक केयर, बाय बाय। सुशान्त साम्बा हुनुहुन्थ्यो, यानि कि हाम्रो लास्ट एन्ड लकी कलर साथी हुनुहुन्थ्यो, तेह्रथुमबाट कल गर्नुभएको थियो। एकदमै मिठो कुराकानी भइसकेको छ, आवाज मजाले बुझ्न नसके तापनि दुःख सुख हामी सबैजना साथीहरूसँग कार्यक्रममा सहभागिता जनाउँदै मिठा मिठा कुराकानी गर्दै गर्दै कार्यक्रमको अन्तिम समयमा आइपुगिसकेका छौँ। अब भने चाहिँ मैले पनि बिदा मागेर जानुपर्ने हुन्छ कार्यक्रम मार्फत। सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष धन्यवाद हाम्रो यस कार्यक्रमलाई प्रायोजन गरेर साथ दिनुहुने सिमेतुङ दर्पण युट्युब च्यानलका मेम्बर्सहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यस कार्यक्रमलाई सुनेर साथ दिनुभयो, एक घन्टासम्म सहभागिता जनाएर साथ दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनलाइन माध्यमबाट अनि विभिन्न एप्स एप्लिकेसन डाउनलोड गरेर सुनेर हामीलाई साथ दिनुभयो, यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी कार्यक्रममा सहभागिता जनाउनुहुने साथीहरू हुनुहुन्थ्यो प्रेमकला आचार्य हुनुहुन्थ्यो, शुभाङको साथी सुमित्रा लिम्बू हुनुहुन्थ्यो, रानीगङको साथी मौसम लिम्बू हुनुहुन्थ्यो, शुभाङको साथी, अनि कौशिलाजी हुनुहुन्थ्यो, रानीगङको साथी छुसिरञ्जु तामाङ, ताप्लेचुङको साथी सपना पोम्बो, तेह्रथुमको साथी करुणा सेन्चुरी, नाङ्गिनको साथी निर्मला जी हुनुहुन्थ्यो, ओके निर्मला तामाङजी हुनुहुन्थ्यो तेह्रथुमको साथी, यसै गरी घायल सरुजी तेह्रथुमको साथी, सुशान्त साम्बा तेह्रथुमको साथी, फाइनली 10 साथीहरूसँग एकदमै मिठो मिठा कुराकानी गर्न पाएँ। थ्याङ्क यू सो मच भन्न चाहन्छु यो मिठो साथको लागि। अनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो आवाज र हजुरहरूको आवाजलाई रेडियो सेटसम्म पुऱ्याएर अनि एकदमै मिठा मिठा गीत सङ्गीतहरू बजाएर साथ दिएर एकदमै मनोरञ्जन दिलाउनु हुने हाम्रो प्राविधिक रुममा रहनुहुने सुजना सिस्टरलाई पनि धेरै धेरै धन्यवाद दिँदै दिँदै आजको विषयबाट म हजुरहरूकै आवाजको साथी निर्ता रम्तेल यो मिठो गीत छोड्दै बिदा हुन चाहन्छु। नमस्कार, शिवारो, टेक केयर, बाइ बाइ।